सिप सिकौ आत्मनिर्भर बनौ भन्ने नारा सहित ललितपुर महानगरपालिका वडा नम्बर 5 को सहयोग र ब्रेटग विथ मी को आयोजकमा 15 दिने वरिष्ठ तालिम सञ्चालन गरिएको छ। यस कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ज्यू वडा सदस्य लगायत अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। सिप सिकौ आत्मनिर्भर बनौ भन्ने उद्देश्यका साथ यस तालिम ललितपुर महानगरपालिका वडा नम्बर 5 भित्र बसोबास गर्ने व्यक्तिहरूलाई विशेष प्राथमिकताको साथ तालिम प्रदान गरिएको हो। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठज्यूले बाल बालिका युवा वृद्ध सबैको लागि चाहिने महत्त्वपूर्ण तालिम भएकोले सबै व्यक्ति सबैमा सक्षम होस्, कुनै कुराको कमी नहोस् भन्ने उद्देश्यको साथ वरिष्ठ तालिम सञ्चालन गरिएको बताउनुभयो। आर्थिक उन्नतिको लागि ललितपुर महानगरपालिका वडा नम्बर 5 ले क्षमता अभिवृद्धिको लागि कार्यक्रमहरू सञ्चालन गर्दै आएको र भविष्यमा पनि यस्तै कार्यक्रमहरू गर्दै लैजाने बताउनुभयो। वरिष्ठ तालिम लिएपछि जहाँ गएर पनि काम गर्न सकिने भएकाले यो कार्यक्रम धेरै महत्त्वपूर्ण रहेको बताउनुभयो। हामी यस्तै ट्रेनिङहरू, सिलाइको ट्रेनिङहरू भोलि गर्नेछौँ। यस्तै गरेर युथहरूको लागि अर्को ट्रेनिङ भोलि नै उद्घाटन गर्दैछौँ र ड्राइभिङ ट्रेनिङ पनि गर्दैछौँ। ड्राइभिङ ट्रेनिङ हामीले 20 सीमित गरेका छौँ र हामीले सबैलाई निवेदन सहितको भनेर सूचना पनि प्रकाशित गरेका छौँ। सायद 40 निवेदन आउँदा सबैले पाउनु हुँदैन, इन्टरभ्यूको माध्यमबाट हुन्छ, फर्स्ट कम फर्स्ट कोलाई हुन्छ भन्ने कुरा हुन्छ। यदि त्यो बेलामा छुटेकाहरूलाई अर्को वर्ष फेरि दिइन्छ प्रायोरिटी, फेरि त्यो बेलामा छुट्यो भने अर्को वर्ष दिइन्छ। 5 सम्पूर्णले ट्रेनिङ लिन पाओस् भन्ने कुराहरू छ। पूर्वोत्तर साथी अशोक कुमार श्रेष्ठले भन्नुभयो, हामी ट्रेनिङ लिने, ट्रेनिङको सर्टिफिकेट टक्केमा राख्ने कामले हुँदैन, त्यसलाई युटिलाइज गर्नुपर्छ, ट्रेनिङ लिएको कुरालाई प्रयोग गर्नुपर्छ। र हामी सबैको आर्थिक उन्नति र सबै चिजको लागि ललितपुर महानगरपालिका वडा नम्बर 5 क्षमता अभिवृद्धिको लागि हामी कार्यक्रम गरिरहेका छौँ र यस्ता कार्यक्रम हाम्रो भविष्य पनि गरेर जान्छौँ। यो कार्यक्रम गरिरहँदाखेरि हाम्रो खैतीबाट पैसा जाने होइन, तपाईँ हामी तिरै केही करबाट महानगर पहिला वडाको बजेटबाट जाने हो। त्यस कारणले जसले कर तिर्नुभएको उहाँहरूको पैसाको सदुपयोग गरिनुहुन पनि म अनुरोध गर्दछु। र ललितपुर महानगरपालिका वडा नम्बर 5 जहिले पनि युवाहरूको, महिलाहरूको, वृद्धहरूको, बालकहरूको लगायत विभिन्न वर्गको चाहिँ साथमा छ र के आवश्यकता छ यो वडामा भनेर हामीले गरेको छौँ। गत महिनामा दिनमा मात्र हामीहरू अवलोकन, महिलाहरूको अवलोकन भ्रमण गरेर आयौँ र उहाँहरूले केही सिक्नुभयो। यस्तै भ्रमणहरू बाल बालिकाको छ, एकल महिलाको छ, वृद्ध हरूको छ भन्दाखेरि हामी यो कार्य गर्दै गर्दाखेरि सहभागीहरूको हौसला बढ्यो, सहभागी राम्रोसँग गऱ्यो भने हाम्रो कमाइ केही हुनेछ। हामी चुनावभन्दा अगाडि हामीले बोलेका थियौँ कि हामी वडा अध्यक्ष र वडा सदस्य हुनुभन्दा पनि वडाको सेवक हौँ भन्ने रुचाउँछौँ र हामी तपाईँहरूको सेवामा लागि उपस्थित भएका छौँ र यो सेवा गर्दै गर्दाखेरि हामीबाट कुनै कमजोरी भयो भने तपाईँहरूले पनि अनुभव गर्नुहोला। र सबैबाट प्रथम त के भन्दाखेरि हाम्रो मुख्य भनेको अनुशासन हो, अनुशासन रहेन भने के पनि रहेन। त्यही कारणले अनुशासित भई ठिक टाइममा तपाईँहरू चाहिँ ट्रेनिङमा उपस्थित भइरहनुहुनेछ र यो 15 ट्रेनिङमा तपाईँ अब्बल रूपमा आउनेछ र हाम्रो यो त्यहाँको आयोजकको हाम्रो कृषक श्रेष्ठजीले तपाईँहरूलाई राम्रोसँग सिकाउनुहुनेछ र आफ्नै दाजुभाइ, आफ्नै परिवार सम्झेर चाहिँ तपाईँले सोध्नुहुनेछ र तपाईँहरूले यो ट्रेनिङ लिँदै गर्दाखेरि अरूहरूले पनि भन्ने ठाउँ नपाइकन वडा नम्बर 5 गरेको कार्यक्रम अनुशासित हुन्छ, समयमा हुन्छ र समयमा हुन्छ भनेर उहाँले पनि अरूलाई भन्न सक्ने स्थिति बनाइदिनु हुन अनुरोध गरे। आज यो कार्यक्रमको उद्घाटन भएको छ र आजै हामीहरू सबैजना एकर उहाँको ट्रेनिङ ठाउँमा पनि जान्छौँ। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य सुभाष श्रेष्ठज्यूले वरिष्ठ तालिम धेरै महत्त्वपूर्ण कार्यक्रम रहेकोले सफलताको साथ सबैले तालिम लिन अनुरोध गर्नुभयो। यस वरिष्ठ तालिम लिएपछि विदेश जानका लागि पनि धेरै सहयोग हुने उहाँले बताउनुभयो। यो कार्यक्रम सफल पार्नको लागि तपाईँहरूको एकदमै ठुलो हात रहनेछ। तपाईँले यदि आइदिनु भएन भने यो कार्यक्रम सफल हुने छैन। तपाईँले धैर्य गरेर 15 आफ्नो अमूल्य समय चाहिँ दिनुहुनेछ भनेर तपाईँलाई फोन मार्फत पनि हामीले सूचना दिएको अवस्था छ र तपाईँले त्यो टाइम दिन सक्नुहुन्न। अघि नै प्रमुखतिज्यूले, अध्यक्षज्यूले भनिसक्नु भएको छ तपाईँहरूलाई, यदि टाइम दिन सक्नुहुन्न भने
ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य अशोक श्रेष्ठज्यूले वडाले विभिन्न तालिमहरू दिदै आएको बताउनुभयो। सिप सिकाऊ आत्मनिर्भर बनौ भन्ने उद्देश्यको साथ यस कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। तपाईँहरू जस्तै भाइ बहिनीहरू देख्नु पनि भएको रहेछ लथेन एरियामा त्यस्तै तालिम लिएर यसरी झुन्ड्याएर यो कफी 75 रुपियाँ र 100 रुपियाँ लिएर तपाईँ जस्तो भाइ बहिनीहरू बेच्नु हिँड्या पनि देख्नु भएको छ तपाईँहरू। त्यो मात्रै नभइकन भर्खरै हाम्रा महिला सदस्यले केही कुरो राख्नु भएको छ, बाहिर जानुको लागि पनि केही काम लाग्ने यो ट्रेनिङको लागि 10-15 हजारसम्म तपाईँहरू लिनुपर्ने 10-15 हजारसम्म तिर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो ललितपुर महानगरपालिकाद्वारा ट्रेनिङ दिँदैछौँ। यो ट्रेनिङ विभिन्न हाम्रो वडाबाट लगातार विभिन्न ट्रेनिङ दिँदैछौँ हामीले। यो ट्रेनिङ लिएर तपाईँहरूले यो एक कप चिया खाने, हाँसी मजा गर्ने अनि पालन गर्ने नै तकियाले सिरानी मात्रै राखेर मात्रै तालिम दिएको होइन, यो वडाबाट दिएको तपाईँहरू सिप सिक्नुहोस्, आत्मनिर्भर बनाउनुहोस् भनेर तपाईँहरूले तालिम दिनु लागेको छ। र विभिन्न अरू तालिमहरू छ, त्यो तालिमहरू पनि फुर्स मिलाएर तपाईँहरू तालिम लिनु सक्नुहुनेछ र अरू धेरै कुराहरू। वरिष्ठ तालिमको प्रशिक्षक करण श्रेष्ठज्यूले यस तालिममा पहिला सुरुमा थ्योरी, त्यसपछि प्र्याक्टिकल, पछि परीक्षा हुने बताउनुभयो। यस वरिष्ठ तालिम लिएपछि आफू सक्षम हुन सकिन्छ र त्यसैले सबैजना राम्रोसँग तालिम लिन हुन अनुरोध गर्नुभयो। यो हाम्रो 15 दिनको तालिम हुनेछ। यो तालिममा मैले गर्ने भनेको खासमा थ्योरी, मेन थ्योरी जान्छ, थ्योरी अनि त्यसपछि आएर प्र्याक्टिकल पनि हुन्छ। थ्योरीमा हरेक भनेको कुरा सबै इम्पोर्टेन्ट चाहिँ हुँदैन, जुन चाहिँ इम्पोर्टेन्ट छ म सबै भनिदिन्छु। थ्योरीको थ्योरी चाहिँ यस्तो हुन्छ कि त्यो बुझेन भने हामीले प्र्याक्टिकल गर्न सकिँदैनौँ। थ्योरी वान बाई वान सबै याद हुनु पऱ्यो, प्रोसेस कसरी जाने, के गर्ने, कुन पछि के आउँछ सबै थ्योरीमा आउँछ। थ्योरी सकेपछि प्र्याक्टिकल आउँछ, प्र्याक्टिकलमा जुन चाहिँ कि रेसिपीहरू हुन्छ, रेसिपी सबै कन्ट्रोल हुनुपर्छ। हरेक कुराको इक्जाम हुन्छ, फेरि इक्जाम हुँदाखेरि दुईवटादेखि 3 इक्जाम हुन्छ यो पिरियडभरिमा। यो पिरियडभरिमा त्यो 3 इक्जाममा के गरी राम्रो गर्नु सक्नु भएन भने चाहिँ सर्टिफिकेटकोलाई अलिकति गाह्रो हुनेछ। यो ट्रेनिङमा हाम्रो कोर्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा आउँछ इन्ट्रोडक्सन अफ कफी एन्ड बारिस्टा भनेर आउँछ, त्यसपछि आउँछ युजिङ अफ एस्प्रेसो मेसिन, जुन चाहिँ मेसिन हुन्छ त्यसको बारेमा, ग्राइन्डरको बारेमा, सबैको बारेमा, अनि त्यसपछि आउँछ हाम्रो एक्सट्रेक्सन अफ एस्प्रेसो, रेस्टेटो एन्ड रुम्बो। यो भनेको बेस हो, कफीको सबभन्दा बेसमा आउने कुरा एस्प्रेसो, रेस्टेटो र रुम्बो। त्यो बुझेन भने अरू गर्नु गाह्रो पर्छ हामीलाई। त्यसपछि आउँछ टाइप्स अफ मिल्क अनि मिल्कको हामीले स्टिपिङ गर्ने, फ्लोथिङ गर्ने तरिका, अनि आउँछ हाम्रो लास्टमा आउँछ आइसको आइटमहरू, बेभरेजहरू। हटमा आउँछ हाम्रो चियाहरू त नर्मली सबैले बनाउन आइहाल्छ होला, तर मिसिनबाट पनि बनाउन सिकिन्छ त्यसमा चाहिँ। अनि आइसको भयो, ब्रेन्डेडको भयो, यति गरेपछि हामीले लास्टमा फाइनल इक्जाम दिन्छौँ, अनि त्यसमा मात्रै सर्टिफिकेट प्रदान गर्छौँ हामी।
18 शताब्दीमा इथियोपियाबाट कफीको इतिहास सुरु भयो। अहिले विश्वका धेरै राष्ट्रमा कफी कल्चरको विकास भएको छ। नेपालमा कफीको इतिहास झन्डै 80 वर्ष पुरानो छ। नेपालमा कफी गुल्मी जिल्लाबाट भित्रिएको हो। नेपालका गुल्मी पर्वत, पाल्पा, ललितपुर, स्याङ्जा, सिन्धुली, कास्की, काप्रे, नुवाकोट मुख्य रूपमा कफी उत्पादन हुने ठाउँ हुन्। पछिल्लो क्रममा कफी सप खोल्ने र कफी बनाउन सिक्नेहरूको संख्या बढ्दै गएको छ। यता उपस्थित हुनु पर्यो सबैजना। 12 बजे आएन भने उहाँले भने जस्तै अब म 5 जना निकाल्ने जुन भन्नुभयो 15 जना त मिनिमम मैले राख्ने नै हो। टाइममा आउनुभयो भने 20 जना राख्छु म, त्योभन्दा बेसी चाहिँ म राख्दिनँ। निर्देशन होइन, त्यही त निर्देशन अनुसार होइन। अब यो कार्यक्रम चाहिँ मैले अब यहाँ सिकाउँदाखेरि अघि भने जस्तै थ्योरीदेखि सुरु हुन्छ, भिडियो पनि हुन्छ अलिअलि कुनै कुराहरू। भिडियो अनुसार अब तपाईँले सिक्दै जानु, केही नबुझेको कुरा मलाई भन्नुहोस् होइन, बिचमा सोध्न पाउनुहुनेछ। मेरो एउटा पर्टिकुलर सब्जेक्ट टपिक नसकेसम्म चाहिँ बिचमा इन्टरप्ट चाहिँ नगरिदिनु होला मलाई। त्यो त्यो एउटा टपिक सकेपछि चाहिँ अनि त्यसको बारेमा केही प्रश्न सोध्नु छ भने चाहिँ सोध्नु भएको छ मलाई। अनि यो सकेपछि चाहिँ अलिकति म भनौँ प्र्याक्टिकल इक्जाम पनि लिन्छु है। अघि भन्नुपछि चाहिँ मैले प्र्याक्टिकल इक्जाम चाहिँ लिन्छु। प्र्याक्टिकल भनेको मोस्ट इम्पोर्टेन्ट भनिहालेँ। बाहिर गएर थ्योरी पढाउने त होइन, तपाईँहरू पछि शिक्षक पनि बन्न सक्नुहुन्छ होइन। त्यही अनुसार अब तपाईँले बाहिर गएर कसैलाई पढाउन सक्नुहुन्छ, कसैलाई के ट्रेनिङ दिन सक्नुहुन्छ, आफै सक्षम हुन सक्नुहुन्छ। त्यही भएर गर्दाखेरि अलिकति राम्रो ध्यान दिएर चाहिँ यो क्लास चाहिँ राम्रोसित पढिदिनु होला ल। मेरो धन्यवाद सबैलाई है। त्यो कारण मैले यहाँ तपाईँको अगाडि भन्ने एकदम पङ्क्चुअल टाइममा आउने र आएर ट्रेनिङ लिने, र यो ट्रेनिङको लागि ट्रेनिङ होइन, यो ट्रेनिङ सिकेर आत्मनिर्भरता बन्ने ल। यो भने आज यो देखेको थिएँ र बारिस्टा ट्रेनिङको विषयमा तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ मैले उहाँहरूलाई भनेको अनुभव गरेको।